So hi everyone, welcome to my new videos. So yes, video ma chai maile chai hajurlai chai euta story bhanna gairheko chu. Tyo story chai euta motivation story rheko chu. So tyo story bata hajurlai chai last day matlab inspiring story sunna saknuhuncha. So let's start the story. First of all chai hamro yes story ma chai main character bhanne chai hatti huncha. हात्तीलाई चाहिँ आफूसँग रिलेटेड गर्नु होला होइन हात्तीको बच्चालाई हात्तीको छोरालाई होइन सो हात्तीको बच्चा चाहिँ एउटा चाहिँ सानो हुन्छ होइन त्यो हात्तीको बच्चालाई चाहिँ मान्छेहरूले चाहिँ पक्रिएर चाहिँ उसलाई चाहिँ एउटा ठाउँमा चाहिँ त्यो सिक्रीले चाहिँ या त्यो या त्यो सिक्री बाँध्ने जे भयो भने त्यसको खुट्टालाई बाँध्ने चाहिँ बाँधेर चाहिँ एउटा ठाउँमा चाहिँ त्यसलाई चाहिँ राख्छन् सो ऊ चाहिँ अब सानो छ ऊ चाहिँ अब सानो छ नि त त्यही भएर ऊ चाहिँ उसलाई त्यसलाई चाहिँ उठाउन सक्दैन मतलब त्यसलाई चाहिँ तोड्न सक्दैन सो त्यतिखेर चाहिँ ऊ बच्चै छ होइन बच्चै छ त्यसपछि ऊ चाहिँ कहीँ पनि जान सक्दैन ऊलाई चाहिँ फ्रिडम मिल्दैन सो यदि हजुरलाई पनि त्यस्तै भएको छ भनेपछि हजुर बच्चा हुनुहुन्छ अहिले चाहिँ हजुरलाई चाहिँ फ्रिडम छैन सो केही पनि काम गर्न सक्नुहुन्न र प्यारेन्ट्सहरूले मात्र चाहिँ हजुरको चाहिँ काम गर्छ भनेपछि लेट्स सी अनि त्यसपछि त्यो हुन्छ होइन बच्चामा त सबैको चाइल्डहुड चाहिँ त्यस्तै हुन्छ अर्को कन्ट्रोलमा चाहिँ अर्को अनि प्यारेन्ट्सहरूको चाहिँ हातमा हुन्छ होइन कन्ट्रोल सो त्यसै गरी हात्तीको बच्चा पनि त्यही थियो अनि ऊ चाहिँ बिस्तारै टाइम बित्दै जान्छ होइन त्यसपछि ठुलो हुँदै जान्छ या यु अल्सो हात्तीको बच्चा सो हात्तीको बच्चा चाहिँ ठुलो हुँदै जान्छ र एउटा चाहिँ तन्दुरुस्त युथ हात्ती बन्न जान्छ त्यतिखेर चाहिँ उसलाई चाहिँ ऊ चाहिँ आफूलाई चाहिँ सधैँपछि छान्दछ अनि त्यसपछि उसको माइन्ड चाहिँ ऊ भएको हुन्न डेभलप भएको हुन्न र ऊ चाहिँ उसको चाहिँ बडी स्ट्रक्चर अनि त्यसपछि माइन्ड चाहिँ सबै स्ट्रक्चर चाहिँ सबै ठुलो भइसकेको हुन्छ तर उसले चाहिँ रिलेट गरिसकेको हुन्न कि ऊ चाहिँ ठुलो भइसक्यो भनेर सो त्यतिखेर चाहिँ उसले चाहिँ आफ्नो फ्रिडम लाइफलाई चाहिँ जिउन सक्छ र उसले चाहिँ आफ्नो त्यो मानिसहरूले बाँधेको त्यो जन्जिरलाई चाहिँ तोडेर चाहिँ आफ्नो बासस्थानमा चाहिँ जान सक्छ र आफूले चाहिँ फ्रिडम लाइफ जिउन सक्छ हो त्यो त्यो टाइममा बट किनकि ऊ चाहिँ सबैभन्दा ठुलो वाइल्ड एनिमलमा चाहिँ सबभन्दा ठुलो चाहिँ जनावर चाहिँ त्यही नै हुन्छ सो हाइट वेट अन्त सबै लगाएर चाहिँ हात्ती नै हुन्छ सो उसले चाहिँ जस्तो सुकै जन्जिरहरू तोड्न सक्छ सो बट तर उसले चाहिँ तोड्न सक्दैन किनकि उसको कन्डिसन भइसकेको छ किनकि बच्चामा चाहिँ उसले चाहिँ धेरै प्र्याक्टिस गराएको थियो अनि त्यसपछि धेरै चाहिँ ट्राई गराएको थियो अनि त्यतिखेर चाहिँ उसले चाहिँ तोड्न सकेको हुँदैन तोड्न सकेको हुँदैन र उसले चाहिँ म तोड्न सक्ने होइन त उसले चाहिँ गिभ अप गर्छ क्या हुन्छ सो ऊ चाहिँ कहिले पनि ट्राई गर्दैन र ठुलो भयो भने सो त्यसरी चाहिँ उसको लाइफ जान्छ सो उसले चाहिँ यदि युथ भयो ऊ चाहिँ ठुलो भइसकेको हुन्छ त्यतिखेर चाहिँ उसले चाहिँ यदि ट्राई गर्ने हो भने चाहिँ तोड्न सक्छ र हाम्रो लाइफ जिउन सक्छ जस्तो त्यसै गरी हामी पनि त्यस्तै हो हाम्रो लाइफ पनि त्यही हो प्यारेन्ट्सहरू अनि त्यो सोसाइटीहरूले चाहिँ हाम्रो लाइफलाई चाहिँ बाँधेको हुन्छ होइन कुनै जन्जिरमा चाहिँ कुनै त्योमा चाहिँ त्यसले त्यति कन्डिसनहरूले चाहिँ हामीहरू चाहिँ कुनै पनि काम गर्न सक्दैन सो यदि हामी चाहिँ अहिले चाहिँ युथ अनि त्यसपछि हाम्रो चाहिँ आफ्नो चाहिँ इनर्जी छ भनेपछि हामी चाहिँ युथ छौँ भनेपछि त्यतिखेर चाहिँ हाम्रो चाहिँ होल पावर अनि त्यो सबै कुरा हुन्छ र त्यतिखेर चाहिँ हाम्रो माइन्डलाई हाम्रो माइन्डको कन्डिसनलाई तोडेर चाहिँ हामीले चाहिँ के गर्न सक्नुपर्छ भनेपछि त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ र आफ्नो चाहिँ फ्रिडम लाइफलाई जिउन सक्नुपर्छ अनि फ्रिडम भन्नाले चाहिँ अरूलाई चाहिँ कुनै असर दिएर चाहिँ आफ्नो फ्रिडम लिने होइन किनकि अरूको केही गल्ती हुँदा चाहिँ अरूलाई चाहिँ केही प्रेसर दिएर आफ्नो फ्रिडम लाइफ हुन्छ भने त्यो फ्रिडम लाइफ होइन किनकि उसको पनि लाइफ हुन्छ सो फ्रिडम लाइफ भनेको चाहिँ आफू आफ्नो जट आफ्नो लाइफलाई चाहिँ आफूले चाहेको जस्तो ड्रिम अनि त्यहाँ चाहेको जस्तो लाइफ जिउन सक्नुपर्ने चाहिँ सक लाइफ जिउन जिउनु हरेक मान्छेको हरेक ह्युमन बिङ्स चाहिँ फ्रिडम्स अनि उसको चाहिँ त्यो चाहिँ के हो भनेपछि जन्मसिद्धि अधिकार हुन्छ सो यो कुरा चाहिँ मैले बुझाउनु जरुरी छैन सो हजुरले चाहिँ यस कथाबाट चाहिँ रिलेट गर्न सक्नुभयो होला हजुर पनि अहिले चाहिँ युथ भइसक्यो हुनुहुन्छ यदि म जतिकै अनि त्यसपछि मभन्दा अलिक ठुलो अनि 30 अनि 25-30 एजको हुनुहुन्छ भनेपछि त्यतिखेर हजुरको माइन्ड कन्डिसन भइसक्यो हुन्छ त त्यतिखेर चाहिँ हजुरको चाहिँ बिलिफ सिस्टम अलिक स्ट्रङ भइसक्यो भएको हुन्छ किनकि हजुरको अब कन्डिसन त्यस्तो भइसक्यो हुन्छ नि कोही मोटिभेसन अनि हजुरको गुरु चाहिँ अलिक स्ट्रङ छ अनि त्यसपछि गुरु चाहिँ अलि चाहिँ पोजिटिभ अनि त्यसपछि मोटिभेटेड अनि इन्सपायरिङ
गर्ने टाइपको छन् भनेपछि हो त्यही त्यहाँबाट चाहिँ हजुरले चाहिँ आफ्नो माइन्डले चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ। बट यदि हजुर चाहिँ त्यस्तै लैले अन्त पछि ब्याड ब्याड फ्रेन्ड्सहरूको चाहिँ साथमा हुन्छ भने चाहिँ द्याट्स अ ब्याड्स बिकज अब हजुरले चाहिँ त्यो बबलबाट चाहिँ अरू अरू कुराहरू देख्नै सक्नुहुन्न। अन्त पछि गर्ल्स लाइक तिनीहरूको चक्करमा त पढ्नु भएन, त्यतिखेर पढ्नु भएको छ भनेपछि आजदेखि त्यसलाई चाहिँ डिएन्ड गर्ने र आफ्नो लाइफलाई जिउनुहोस्। अनि त्यसपछि आफ्नो लाइफ लाइफ भन्दाखेरि वाट इज लाइफ, वाट इज वाट इज लाइक छ। अनि त्यसपछि नेचर मात्र होइन र लास्टमा चाहिँ हजुरको अल्टिमेट गोल, अल्टिमेट गोल भनेको चाहिँ लाइफमा चाहिँ हु यु आर। त्यो हजुरले चाहिँ आफूलाई चाहिँ पहिचानपर्छ अनि हजुरले आफ्नो रियल आइडेन्टिटीलाई चाहिँ चिन्नुपर्छ। अनि त्यसपछि त्यो चिनिसकेपछि यु आर द ह्युमन बिङ्स, यु आर द फुल्ली पर्फेक्ट ह्युमन बिङ्स। सो यदि हजुरले चाहिँ आफूलाई चाहिँ जान्न सक्नुभयो, आफूलाई बुझ्न सक्नुभयो र आफ्नो नेचरलाई बुझ्न सक्नुभयो र हु यु आर एक्चुली यस क्वेसनको चाहिँ हजुरलाई चाहिँ त्यो एक्सपिरियन्स भयो भनेपछि नट ओन्ली द गिभ द एन्सर्स एक्सपिरियन्स हुनु पऱ्यो। अनि त्यसपछि हजुरले चाहिँ जे पनि गर्न सक्नुहुन्छ अनि जे पनि गर्नु यद्यपि हजुरले चाहिँ आफै थाहा पाइसक्नुहुन्छ के गर्दा राम्रो के नराम्रो भन्ने कुरा आउँछ। हजुरलाई सबै ज्ञान भइसकेको हुन्छ होइन, युआर हजुरले चाहिँ आफूलाई थाहा भयो भने आफूलाई बुझ्यो भने चाहिँ हु युआर एन्ड हजुरले आफूलाई बुझ्यो भने त यो युनिभर्सलाई बुझ्नुभयो भन्ने कुरा चाहिँ इट्स अ फ्याक्ट। हजुरले चाहिँ आफूलाई बुझ्नुभयो भने चाहिँ युनिभर्सलाई बुझ्नुभयो भने चाहिँ इट्स अ फ्याक्ट होइन। सो keep motivating, keep inspiring from our lives and help each other, keep motivated, inspiring each others and love stay bliss and love each others. Thank you for watching this my videos and keep supporting my videos and keep supporting my channels and if you like this video and share, subscribe and thumbs up. Thank you and we meet next vlog, we meet next videos and thank you.